नमस्कार। अमर एक आत्मानंद मात्रै हो। हामी वास्तवमा हौ अमर एक आत्मानंद मात्र। यो सधैँको वस्तुस्थिति हो, सधैँ सधैँको। हामी सबैको वास्तव स्थिति हो, वास्तव स्वरूप हो अमर एक आत्मानन्द मात्रै। अमर माने सधैँ रहिरहन। यो मरण मृत्यु आउने जाने यससँग सम्बन्ध छैन। यस्तो अर्थ हो अमरको। अमर एक एउटै आत्मा नन्द, केवल आत्मा भएको हुनाले केवल आत्मा त आनन्दै आनन्द हो। त्यसैले आत्मानन्द मात्रै हो हामी सबैको वास्तव स्वरूप, यथार्थ स्वरूप, सधैँ परिपूर्ण स्वरूप, अमर स्वरूप, आनन्दै आनन्द। यसको बलियो आधार हो जन्म मृत्यु जरा तिघ भन्ने संस्कृतमा उपदेश छ। जन्म मृत्यु जरा तिघ भन्ने यो भगवानको नाम हो। जन्म मृत्यु जरा तिघ भन्ने भगवान हो, आत्मा आत्मा हो भगवान। यसैले अमर आत्मा जो छ, आत्मानन्द जो छ, हामी सबैको यथार्थ स्वरूप, सधैँको स्वरूप, परिपूर्ण स्वरूप, त्यसलाई हामीले प्रमाणको रूपमा जन्म मृत्यु जरा तिघ यसलाई हामीले लिनुपर्ने हुन्छ। अब यसको अर्थ के भन्दाखेरि, वृद्ध वृद्धा रहित हौ हामी, मृत्यु रहित हौ हामी, जन्म रहित हौ हामी, यसरी बताएको छ। जन्म मृत्यु जरा तिघ, जरा भनेको बुढेसकाल, जर्जर अवस्था हुन्छ नि शरीरको, जर्जर अवस्था, त्यो अवस्थादेखि रहित हौ हामी। यो वृद्ध वृद्धा भन्ने छ, यो जरा अवस्था भनिन्छ संस्कृतमा। यो रहित हौ हामी। हामी वास्तवमा वृद्ध पनि होइन, वृद्धा पनि होइन। हामी त वृद्ध वृद्धा रहित हौ, आत्मा हौ। आत्मामा वृद्ध वृद्धा भन्ने हुँदैन, किनभने आत्मा त परिपूर्ण हो, आत्मा त भगवानको नाम हो। भगवान बुढो हुनुहुन्न कहिले पनि। बुढा बुढी भन्ने यस्तो शब्द भगवानमा परेको हुँदैन। भगवान भनेको आत्मा, आत्मा भनेको हामी सबैको वास्तव स्वरूप। आत्मा भगवानको स्वरूप हो भन्ने प्रमाण हामीले भगवान विष्णुको सहस्र नामबाट पाउँछौँ। महाभारतमा त्यहाँ खोजे हामीले जहिले पनि पाउँछौँ। त्यहाँ भनिएको छ आत्मा हो भगवानको स्वरूप, भगवान हो आत्मा भनेर। मृत्युदेखि रहित हौ हामी, मृत्यु आत्माको होइन, किनकि आत्मा त अमर हो नि। नमर्नेलाई आत्मा भनिन्छ, त्यसलाई अमर भनिन्छ। आत्मा हामी वास्तवमा भएको हुनाले आत्मामा मृत्यु हुँदैन, त्यसैले मृत्यु हाम्रो होइन, आत्माको होइन। त्यसैले मृत्यु रहित हौ हामी, किनकि अमर एक
आत्मानन्द हो हामी, र फेरि जन्म पनि हाम्रो स्वभाव होइन, किनभने आत्मा को जन्म हुँदैन, किनभने आत्मा मर्दैन, जो मर्दैन त्यसको जन्म हुँदैन, जो जन्मिएको होइन त्यसको मृत्यु हुँदैन। आत्मा जन्मने र मर्ने भित्रको होइन, किनभने आत्मा त भगवान हो, भगवानको जन्मने र मर्ने त हुँदैन नि। आत्मा पनि त्यही हो, आत्माको जन्म हुँदैन, मृत्यु हुँदैन, आत्मा हो हामीहरूको यथार्थ स्वरूप, अमर एक आत्मानन्द हो हामी। त्यसैले जन्म, फेरि जन्म हाम्रो होइन, व्यवहारिक रूपमा यति बेला हामी जन्मबाट आयौँ। अब आएको हुनाले त्यस सन्दर्भमा हामीले अहिले केही भन्नु छैन, तर भविष्यको लागि त हामीले भन्न सक्छौँ, भविष्यको लागि हामीले सुरक्षित रूपमा हामी रहन सक्छौँ, त्यो स्थितिमा हामी वर्तमानमा रहन सक्छौँ। त्यसैले फेरि जन्म हाम्रो होइन, किनकि आत्माको जन्म हुँदैन, हाम्रो वास्तव स्वरूप हो आत्मा, अमर एक आत्मानन्द हो हामी। हुनाले न त हामी वृद्ध वृद्धा, न त हाम्रो मृत्यु हुने, किनकि आत्माको मृत्यु हुँदैन कहिले पनि, आत्मा कहिले पनि बुढो बुढी हुँदैन, आत्मा त सधैँ नौजवान, आत्मा त सधैँ ताजा, सधैँ सधैँ वर्तमान, सधैँ सधैँको, किनकि अमर हो नि आत्मा, आत्मा हो हामीहरूको वास्तव स्वरूप। त्यसैले जन्म मृत्यु जरातिग भनेर यो भगवान् विष्णु सहस्र नाममा महाभारतमा भगवान् वेद व्यासले भन्नुभएको, भगवान्को नाम हो जन्म मृत्यु जरातिग, आत्माको नाम हो जन्म मृत्यु जरातिग, किनकि भगवान् हो तत्त्व, त्यसैले भगवान् तत्त्वविद हो, त्यस कारणले भगवान् आत्मा हो, यस कारणले जन्म मृत्यु जरातिग, बुढौती मृत्यु जन्म रहित। अब आत्मा त हामी हौ हौ, हर हालतमा हामी आत्मा हौ, आत्मा र भगवान् एउटै हो, आत्मा भन्नु, भगवान् विष्णु भन्नु, भगवान् शिव भन्नु, तत्त्व एउटै हो, तत्त्व तत्त्व विधेयक आत्मा जन्म मृत्यु जरातिग, जन्म मृत्यु जरातिग, कसको कसको को बुढाबुढी हुनु पर्दैन आत्मा, कसको मृत्यु हुँदैन आत्मा, फेरि कसको जन्म हुँदैन आत्माको, किनभने आत्मा तत्त्व, तत्त्व परमात्मा आत्मा, तत्त्व परमात्मा आत्माको एउटै नाम हो तत्त्व। यस्तो जो जसले यस्तोलाई जान्नुहुन्छ उहाँलाई तत्त्वविद्, तत्त्व जान्नेलाई तत्त्वविद् भनिन्छ। अब जान्नुपर्ने कुरा के छ भने, मुमुच्छुले मुक्त हुन चाहनेले, किनकि हामी त मुमुच्छु त हुनै पर्ने हुन्छ, मुमुच्छु भनेको मुक्त हुन चाहने भनेको, किन वास्तव हाम्रो आत्मा हो,
भोलि पर्सि मार्ने शरीर, 10-20 वर्ष पछि मार्ने शरीर, वर्ष पछि मार्ने शरीर त हामी हुन सक्दैनौँ, हाम्रो पनि हुन सक्दैन, किनकि हामी आत्मा हौँ। यो आत्माको 1-2 दिन, 10-20 वर्ष, 150 वर्ष भन्ने यस्तो समयावधि हुँदैन, किनभने आत्मा त अमर हो नि। सोल इज इमोर्टल भनेको छ अङ्ग्रेजीमा, आजकल भाषा त प्रसिद्ध छ नि, जुनसुकै देशमा पनि लागु हुने अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी। तर अङ्ग्रेजीभन्दा बढी नेपालीको महत्त्व हुन आयो, अब आयो 21औँ शताब्दीमा। यद्यपि यो पहिलेदेखि नै थियो, तापनि अङ्ग्रेजीभन्दा पनि माथि, किनभने आत्मा बुझ्नलाई नेपाली भाषा नबुझिकन अब बुझ्न सकिन्न कसैले पनि, किनभने संस्कृतमा छ इसारा कुराहरू, बुझ्न पऱ्यो नि त, भएर मात्रै त भएन नि त। सर्पमा मणि हुन्छ, पाउनु पऱ्यो नि त, भेटाउनु पऱ्यो नि त। यसैले संस्कृतमा छ आत्मविद्या सबै कुरा, तर जान्नु पऱ्यो नि त, अलिअलि जानेर भएन, यथार्थ जान्न पऱ्यो नि, संस्कृत भाषाको विशेषज्ञ हुनु पऱ्यो, अनि मात्रै संस्कृतको कुरा जानिन्छ। फेरि भाषा मात्रै जानेर भएन, भाषाको विशेषज्ञ भएर मात्र पनि भएन, गुरु चाहियो नि त, गुरु नभइकन अर्थ खुल्दैन, किनभने गुरुले त सबै जान्नुहुन्छ, त्यसैले शिष्यले पनि सबै जान्नुहुन्छ, किनकि शिष्य त गुरुको शिष्य हो नि त। किन शिष्यले सबै जान्नुहुन्छ भने गुरुले सबै जानेको हुनाले, त्यसैले कस्तो गुरु, भगवान् श्रीराम जस्तो, भगवान् श्रीकृष्ण जस्तो, आद्य गुरु शङ्कराचार्य आदि जस्तो, वेद व्यास जस्तो, प्राचीन अर्वाचीन वेद व्यास जस्तो, त्यस्तो गुरु फेला पार्नु पऱ्यो नि, त्यस्ताको शिष्य हुनु पऱ्यो नि। त्यसैले संस्कृत भाषा मात्रै जानेर भएन, भाषा त माध्यम हो, भाषा त एउटा जो सत्य वस्तु हो त्यसलाई आफ्नो आफ्नो भाषामा त्यो देखाइए हुन्छ। संस्कृत भाषा परापूर्वदेखि प्राचीन देवताको भाषा भएको हुनाले त्यसमा सारा कुरा छ, बुझ्न सक्नु राम्रो हो, बुझेको राम्रो हो, तर हामी व्यवहारमा हेरौँ कतिले बुझ्नुहुन्छ यो भाषा, 100 गाडा 1, 100 गाडा 2, अनि यहाँ त 100मा 100ले बुझ्ने हुनु पऱ्यो नि त, अथवा 99% बुझेको हुनु पऱ्यो, अथवा 90% त बुझेको हुनु पऱ्यो, तब न त्यो जो तत्त्व हो त्यो भाषाबाट प्रचलित हुन्छ। त्यसैले त्यसको लागि हामीले नेपाली भाषामा आउनै पर्ने हुन्छ, किनकि 21औँ शताब्दीमा नेपाली भाषामा आत्माको कुरा, तत्त्वम तत्त्व विवेक, आत्माको अर्थ तत्त्वको अर्थ, तत्त्वविदको अर्थ आत्माको अर्थ, अमर एक आत्मानन्द मात्रै हो हामी भन्ने पुष्ट्याइ अनुभव अनुभूति वर्तमानमा सम्भव छ नेपाली भाषा जान्नुबाट, किनभने नेपालीले नेपाली जान्नुहुन्छ, नेपाली वर्तमानमा 3 करोड छन्, सबै देशमा फैलिएका छन्। नेपाली भाषा संसारमा अहिले जताततै हामी पाउन सक्छौँ, किनभने जताततै नेपाली हुनुहुन्छ नि। त्यसैले अब शास्त्रको रहस्य, मुक्तिको रहस्य, जीवनमुक्त देहमुक्त हुनलाई नेपाली भाषामा आउनु पर्यो। अब अङ्ग्रेजी भाषा भन्दा पनि नेपाली भाषालाई तत्त्व ज्ञानको लागि, मुक्तिको लागि हामीले बढी महत्त्व दिनु पर्यो, किनभने अब सुख शान्तिको अरू उपाय छैन, सुख शान्तिको एकमात्र उपाय हो अमर आत्मा, अमर एक आत्मानन्द मात्रै हो हामी। अब यसको लागि रहस्य के छ भने बुझ्नुपर्ने तत्त्व र तत्त्वविद, तत्त्व जो हो यथार्थ परमात्मा अथवा आत्माको स्वरूप,
त्यो र त्यसलाई जान्नेवाला जो तत्त्वविद हो त्यो एउटै हो, त्यो अलग अलग होइन। यस्तो जब एउटै हो भन्ने यथार्थ जहिले जान्न सकिन्छ तैले मुक्त भइन्छ। यो हो रहस्य कुरा। तत्त्व र तत्त्वविद एउटै हो भनेर यसको साक्षात अनुभव जहिले गर्न सकिन्छ मुक्त हुन चाहनेले, त्यति बेला मुक्त भइन्छ भन्छ। त्यो मुक्तको अर्थ के हो भने जन्म मृत्यु जरातिको बुढेसकाल रहित, मृत्यु रहित, जन्म रहित। भगवान् जहिले भनियो यो तिनदेखि अतीत हुनुहुन्छ, तिनदेखि रहित हुनुहुन्छ। हुनाले यसको रहस्य के हो भने तत्त्व र तत्त्वविद एउटै हो। जस्तो शिव र शिवको जो कुरा शिवले जान्नुहुन्छ एउटै शिव हो नि। राम जो ब्रह्म हो ब्रह्म जान्नुहुन्छ कसले, रामले, एउटै हो। श्रीकृष्णले आत्मा जान्नुहुन्छ त्यसैले श्रीकृष्ण आत्मा हो, एउटै हो। त्यस्तै तत्त्व र तत्त्वविद एउटै हो। यस्तो जो एउटै हो भनेर जहाँ अनुभव हुनसक्छ त्यति बेलादेखि मुक्त हो भइन्छ भन्छ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।